हेलो, यो चाहिँ हाम्रो गाउँ अनि यता हाम्रो लिची फलिरहेको छ। साइडमा आमहरू पनि कति धेरै लागिरहेको छ। यतातिर आज मौसम पनि पानी आउने जस्तै दामी भइरहेको छ। हजुरहरूको गाउँतिर कस्तो छ? हाम्रो गाउँतिर चाहिँ पानी आउने जस्तो भइरहेको छ। एकदम कालो कालो यता चाहिँ हाम्रो खेत छ। म चाहिँ खेतमा घाँस लिन जाँदैछु अनि यता चाहिँ आज बादल आएर पानी आउने जस्तै भइरहेको छ। एकदम धेरै साथीहरूले चाहिँ बेर्ना राख्नुभयो कि भएन धान रोप्नको लागि हामीले चाहिँ यता बेर्ना पनि छरिसकेछौँ। यता उम्रिएर पुरै हरियो देखिरहेको छ। आजको मौसम पनि एकदम हिँड्दै आएको यता घाँस लिनको लागि हाम्रो चाहिँ भैँसीको लागि घाँस काट्नलाई। अनि यो चाहिँ हाम्रो धानको बेर्ना कस्तो राम्रो हरियो देखिएको छ। यो चाहिँ अब धान रोप्नको लागि कस्तो राम्रो छ नि। हजुरहरूकोतिर बेर्ना राख्नुभयो कि भएन? यता पनि छ, यता पनि रहेको छ। अनि यता चाहिँ हामीले दालहरू टन्नै लगाएको छु। पानी आएन भने चाहिँ हुन्छ, नभए चाहिँ बिग्रिन्छ। यो चाहिँ हाम्रो सोट्टा दाल हो। एकदम फलिरहेको छ। अब कस्तो हुन्छ हेर। अनि त्यसै गरी उता चाहिँ मैले घाँस काट्ने। आज चाहिँ एकदम रमाइलो, गर्मी नै छैन। हजुरहरू चाहिँ हाम्रो गाउँको हेर्न सक्नुहुन्छ। उताबाट चाहिँ म आएको घाँस काट्न। अब म यता घाँस काट्छु। बाई बाई।